नमस्कार कार्यक्रम गुड मर्निङ माउन्टेनमा स्वागत छ म पारस विक्रम शाह कार्यक्रम गुड मर्निङ माउन्टेनमा हामी हरेक दिन नयाँ विषय र नयाँ व्यक्तिसँग हामी कुराकानी गर्ने गर्दछौँ आजको दिन विशेष गरी शुक्रबारको दिन हामी खेलकुद क्षेत्रसँग सम्बन्धित विषयमा कुराकानी गर्छौँ विशेष गरी खेलकुदमा लामो समय योगदान दिएका व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ आजको विषय रहेको छ हामी यही साफ च्याम्पियनसिपको बारेमा कुराकानी गर्नेछौँ विशेष गरी नेपाल सेमी फाइनल प्रवेश गरेको छ दुईटा जित र एउटा बराबरीसँगै र यही विषयमा कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व प्रशिक्षक कृष्ण थापा यहाँलाई स्वागत छ कार्यक्रममा के छ नेपालले हिजो जुन प्रदर्शन गर्यो त्यसको बारेमा के भन्नुहुन्छ नेपाली टिमको पर्फर्मेन्स कस्तो रह्यो नेपाल धेरै पछि सेमी फाइनल प्रवेश गरेको छ यसलाई कसरी लिनु भएको छ वास्तवमा हिजो जुन नेपाली टिमले एउटा उत्कृष्ट प्रदर्शन गर्यो त्यसमा के छ भन्दा सबभन्दा पहिला त यो खेलाडीलाई श्रेय दिनुपर्छ उनीहरूको अथक एउटा मेहनत र एउटा एन्फाको समयमै कार्यक्रम राख्यो र जुन हामीहरूको एउटा उद्देश्य के थियो भन्दाखेरि नेपाली भूमिमा भारतसँग नेपालमै भारतसँग हामी यदि पराजय भोग्नु परेमा एउटा फुटबल हामीले केही पनि गर्न सकिएन कि भन्ने एउटा चाहिँ सम्पूर्ण दर्शकहरू अब हामी एन्फा लगायत हामी प्राविधिकको लागि एउटा चाहिँ असर पर्ने सम्भावना मैले सोचेको थिएँ तर यद्यपि त्यो नभइकन हामीहरूलाई के हो भने खेलाडीहरूले एउटा आत्मसमर्पण गरेर जुन विजय प्राप्त गरे भारतको लागि र हामीहरूलाई त्यो चुनौतीभन्दा पनि हाम्रो अरू कुरै प्रेस्टिज इस्यु पनि थियो चुनौती त वास्तवमा टुर्नामेन्टमा कति करिब करिब हामी ड्र भए पनि एउटा क्वालिफाइड हामी सेमी फाइनलको नजिकमा थियौँ तर के छ भन्दाखेरि त्यसमा पनि हाम्रो प्रेस्टिज इस्यु र सम्पूर्ण दर्शकहरूलाई एउटा चित्त बुझ्ने खालको खेल जुन नेपाली टिमले खेलेको छ यो मलाई आज सम्भवतः यो ऐतिहासिक दिन थियो हिजो तपाईँको भनिन्थ्यो नि नेपाल ग्रुप अफ डेथमा छ भारत जस्तो वर्ल्ड टाइम च्याम्पियनसँग नेपालले प्रतिस्पर्धा गर्नुपर्ने छ त्यस्तै पाकिस्तान र बङ्गलादेश पनि कमजोर टिम होइनन् र नेपालले इतिहासले केही गर्दो रहेछ यो खेलमा कि नेपाल भारत चाहिँ एउटा वर्ल्ड टाइम च्याम्पियन छ पटकको च्याम्पियनलाई यसरी पराजित गरिदियो नेपालले यसमा के छ भन्दाखेरि हो यहाँको प्रश्न एकदम चाहिँ सही छ किन भन्दाखेरि जे कुरा पनि तपाईँको चाहिँ प्रयास र मेहनत गर्यो भने त्यसको चाहिँ के भने त्यो चाहिँ त्यसले फल चाख्न पाउँछ र सबभन्दा के छ भन्दाखेरि म अहिले पनि करिब करिब धेरै नै पटक एउटा नेपाली टिमको प्रमुख प्रशिक्षकको जिम्मेवारी पाएको छु र विगतका जुन तयारीको सम्बन्ध र अहिलेको तयारी सम्बन्धी एउटा भिन्नै ढङ्गबाट प्रारम्भ भएको छ यसमा यहाँलाई म निवेदन गरौँ अहिलेसम्म तपाईँको चाहिँ यो टिममा के हो भने एउटा टेक्निकल डाइरेक्टर अथवा टेक्निकल एडभाइजर राख्ने व्यवस्था थिएन यद्यपि यस यसपटकबाट त्यो व्यवस्था नै भएको छ र सबभन्दा पहिला किन समयमा तपाईँको समयमा प्रशिक्षण तपाईँको यो प्रारम्भ भयो र समयमा तपाईँको विदेशमा फेरि एउटा अल्टिच्युड अनुसार अथवा चाहिँ जुन देशमा यहाँ खेल्नको लागि अनुकूल हुन्छ त्यो किसिमको चाहिँ इन्भाइरोमेन्ट भएको राष्ट्रहरू तपाईँको चाहिँ कुवेत बहराइनमा जुन खेलाडीहरूलाई पठाइयो पछि त्यसले गर्दा मोरल बुस्ट भएर फेरि जुन राष्ट्रमा तपाईँको के भने चाहिँ तपाईँको एउटा गर्मी अति नै गर्मी र प्रशिक्षणमा एकदम डेडिकेट अटोमेटिकली हुने खालको चाहिँ इन्भाइरोमेन्ट भएको राष्ट्रहरू त यहाँलाई थाहा निवेदन गरौँ त्यस कारण चाहिँ खेलाडीहरू त्यहाँ चाहिँ गएर होटलबाट मैदान ट्रेनिङपछि फेरि होटल राम्रो न्युट्रिसनको व्यवस्था भयो तपाईँको होटलको चाहिँ इन्भाइरोमेन्टहरू भयो त्यसले गर्दाखेरि त ठ्याक्कै त्यहाँबाट चाहिँ हामी चाहिँ फेरि त्यहाँ राम्रो टिमहरूसँग वार्म अप खेल्ने एउटा अभ्यास खेलहरूको व्यवस्था पनि राम्रो टिमहरूले हामीहरूलाई चाहिँ त्यहाँ मिल्यो र त्यसलाई खेर खेलाडीहरूलाई हामीले के हो भने एउटा टिममा एक्सपोजर गर्ने चाहिँ एउटा चाहिँ अवसर पनि भयो र वास्तवमा कोचेजहरूले पनि एकदमै राम्रो मेहनत गरेर एउटा चाहिँ कन्डिसन पार्टदेखि नै यो खेलाडीलाई फिटनेसमा ल्याएको हुँदाखेरि अहिले हामीले विगतका खेलहरूमा जति खेल्न अप्ठ्यारो हुन्थ्यो त्यति अप्ठ्यारो चाहिँ भएन यहाँले हिजो खेल हेर्नुभयो र त्यसमा के छ भने हामीहरूले डोमिनेसन गरेर एउटा जित्यौँ योभन्दा पहिला हामीहरू खेल इन्डियाको हामी त्यही मैदानमै गएर जस्तो कि नेहरू कपमा म एउटा चाहिँ तपाईँको प्रमुख प्रशिक्षक थिएँ त्यहाँ गएर खेल्दाखेरि हामी उनीहरूलाई पराजय उनीहरूसँग ड्र भएर एउटा बराबर भएर आएका थियौँ भने यदि हाम्रो देशमा बराबरै भयो भने त हाम्रो चाहिँ यो ट्रेनिङको उपलब्धि हुन्थेन जस्तो मलाई लाग्थ्यो यद्यपि हामी डोमिनेसन 2-0 हामीले चाहिँ 2-1 जित्यौँ त्यो नै एउटा के हो भने एउटा प्रशिक्षणको उद्देश्यको मूल चाहिँ तपाईँको चाहिँ कुरा मैले ठानेको छु त्यो विषयलाई हामी फेरि जोड्नेछौँ अहिलेको लागि भने हिजोको त्यो ऐतिहासिक जितको दृश्य हामी फेरि एकचोटि यो रिपोर्टमा हेर्न चाहन्छौँ 10 वर्ष रङ्गशालामा बिहिबार भएको खेलमा नेपालले भारतमाथि ऐतिहासिक जित दर्ता गर्ने क्रममा खेलको 69 मिनटमा पहिलो अग्रता लियो
अनिल गुरुङले सन्दीप राईको फ्रिकिकमा विक्रम लाबाले पुस्ट प्रहार गरेको बल फर्किएपछि उनले वन टचमा गोल गरेका थिए। पहिलो हाफ गोल भए बराबरी खेलेको नेपालले दोस्रो हाफमा सुरुवाती अवस्था लिँदा रङ्गशालाका हजारौं दर्शक गुरुत्वै उठेका थिए। भारतका लागि भने एकमात्र सान्त्वना गोल 87 मिनटमा रोबिन सिंहले गरे। हारपछि पनि भारत समूह उपविजेता हुँदै सेमी फाइनलमा पुगेको छ भने नेपाल समूहको विजेता बन्दै सेमी फाइनल प्रवेश गर्न सफल भएको छ। बिहिबार नै हलचोकमा भएको खेलमा बंगलादेशलाई 2-1 हराए पनि पाकिस्तान सेमी फाइनलमा पुग्न सकेन। भारत हेड टू हेडका आधारमा सेमी फाइनलमा प्रवेश गरेको हो। नेपालको जितपछि प्रशिक्षक ज्याक स्टेफिनोस्कीले यसरी खुसी व्यक्त गरे। Put the support behind us today to make history today. How did Nepal play today? Yeah, it's the third game in as many days, so for the challenges that we have, I thought they played fantastic. I'm going to enjoy this game first, and then I'll start thinking about the next game. Thank you very much, Pat. Yo, hamro football khelariko pradarshan ekdam utkrishth bhayo. दर्शकको सपोर्ट पनि राम्रो छ, खेलाडीको एकदमै स्टाइल र प्लेसिङहरू पनि एकदम राम्रो छ र यो आजको जितले मलाई लाग्छ सम्पूर्ण देशलाई पनि एक सूत्रमा बाँधेको छ। आजको फुटबलको विजयले एउटा एकदमै सकारात्मक सन्देश, राष्ट्रिय एकताको सन्देश दिएको छ। यो कुरालाई नेपालको खेलाडीहरूले निरन्तरता दिनुपर्छ भन्छ। जो खुसी लाग्यो नेपाली जित्यो, अफिस बिदा लिएर आएको जस काम लाग्यो, अझै पुगेको छैन हामीले जित्न जस। र आजको म्याचले पनि अब यत्रो दर्शकले खुसीमा आएर गएका छन्, अब मैले त के भन्न सक्छु, यत्रो दर्शकलेबाटै थाहा पाइन्छ कस्तो नेपालले खेलेर कस्तो भयो भन्ने कुरा दर्शकबाटै सबै थाहा हुन्छ। भारत विरुद्धको खेलमा नेपालले हात पारेको यो 8 वर्षपछिको पहिलो जित हो। यस्तो छ, 8 वर्षपछि हामीले जित्न सफल भयौँ साफ च्याम्पियनसिपमा। नेपालले यो सेमी फाइनलको यात्रा तय गरेको छ सायद तेस्रो पटक। यो गोलको बारेमा चर्चा गरौँ। दोस्रो हाफमा नेपालले जसरी उत्कृष्ट प्रदर्शन गर्दै अनिल गुरुङले गोल गरे, त्यो कस्तो थियो त्यो गोल, त्यसको बारेमा केही कुरा गरौँ। वास्तवमा यो अति नै एउटा चाहिँ त्यो गोल टेक्निकल्ली, अब म त एउटा टेक्निसियन, त्यो गोलमा गर्दाखेरि कति पनि नआत्तिकन जुन गर्नुपर्ने एउटा चाहिँ एकदमै त्यो अनिलको चाहिँ एउटा चाहिँ छ नि एउटा चाहिँ त्यो टेक्निक त्यो अप्नाएर जस्ट त्यो फर्केको क्रसबाट जुन विक्रमले हेड गरेको बललाई क्रसबारमा लाएर फर्क्यो, फर्केपछि जस्ट इनसाइड फुटले ठ्याक्टर चाहिँ थाप्दाखेरि वान टचमा, त्यो भनेको एउटा इन्टरनेसनल गोल र एउटा टेक्निकल्ली एकदमै चाहिँ राम्रो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ गोल भयो त्यो। अब हामीहरू चाहिँ भन्छौँ आत्तिनी त्यहाँबाट अलिकति फर्केर बाहिर गर्न सक्थ्यो, त्यो एकदमै चाहिँ टाइमिङ र एउटा प्लानिङ अनि चाहिँ तपाईँको इन्टरनेसनल टेक्निकल्ली चाहिँ राम्रो गोल हो त्यो। जुबानको गोल चाहिँ जुबानको गोल चाहिँ त्यो एकदमै राम्रो, किन भन्दाखेरि चाहिँ जुन चाहिँ रबिनले लेफ्ट फ्ल्याङ्कबाट, अब त्यो वास्तवमा त रबिनको पनि ठुलो त्यसमा कन्ट्रिब्युट छ, किन भन्दाखेरि त्यति एउटा चाहिँ सानो एउटा भनौँ न एउटा फिजिकल त विक छ नि, दुईवटा काटेर कसबाट उसले चाहिँ त्यो जब खुट्टामै उसले मिलाइदियो, उसले लेफ्ट फुटले एउटा टेक्निकल्ली गोलकिपरलाई चाहिँ प्लेसिङ जस्तो हिसाबले त्यति पावर पनि होइन, त्यो फेसिलिटी चाहिँ जुमानले गर्यो। अब यहाँलाई म अर्को निवेदन गरौँ, किन भन्दाखेरि वास्तवमा चाहिँ जुन अब 1-2 वर्ष अगाडिबाट अब यहाँकै अब मिडियाहरूले अब नेपालमा गोलको खडै पर्यो, यो खेलाडीहरू चाहिँ पुराना भयो भन्ने कुराहरू आउँदाखेरि मैले वास्तवमा चाहिँ के छ भन्दाखेरि पुरानो होइन, यो एज फ्याक्टर होइन, यसमा केही टेक्निकल्ली छ, टेक्निकल्ली कुराहरू हुनसक्छ, उनीहरूलाई हामीले मोटिभेसन गर्नुपर्छ, एउटा टेक्निकल्ली एउटा चाहिँ मिटिङ बस्नुपर्छ र यो खेलाडीहरूको एज फ्याक्टर किन भन्दाखेरि तपाईँले लेख्नुभयो जुन चाहिँ मालदिप्सको 7 नम्बर के भन्छ अस्फाद अली अस्फाद, ऊ चाहिँ 34 वर्ष भइरहेछ अहिले पनि, ऊ इम्पोर्टेन्ट गोल अहिले यहाँ आएर उसले तपाईँ 10 गोल गरिसक्यो भन्दाखेरि त्यो अहिले हामीले केही चाहिँ म त तपाईँ टेक्निकल चाहिँ डाइरेक्टर भएपछि केही हाम्रो प्राविधिकहरूसँग हामी बसेर उनीहरूलाई मोटिभेसन गरेर जबकि अहिले 8-9 जना तपाईँ खेलाडीहरू 28-29 वर्ष मेरो भनाइ के भने होइन, किन अहिले पनि उनीहरू चाहिँ खेल्ने चाहिँ एउटा खेल्ने चाहिँ उनीहरूको एज छ, मेरो भनाइ किन उनीहरूलाई के कारणबाट उनीहरूको गोल भएन,
अहिले किनकि उनीहरूको चाहिँ स्तर कम हुँदैछ भन्ने कुरा अब अहिले ट्रेनिङ भयो अब मोटिभेसन भयो अब एन्थल राखेको चाहिँ आकर्षक सहुलियतहरू छ आदि कारणबाट उनीहरू फेरि मोटिभेटेड भयो र फेरि उनीहरूको पुनरागमन चाहिँ टिममा भइरहेछ अहिले हेर्नुहोस् अझै चाहिँ सिनियर खेलाडी जुन चाहिँ छन् अब अनिल गुरुङ अब जुमानु के अरे सागर थापा सन्दीप राई राजु सबै तपाईँको अलमोस्ट चाहिँ प्लेङमै छ सातजना यिनीहरू आइरहेछ अब जस्तो यसमा चाहिँ के म यो चाहिँ समीकरण तपाईँको चाहिँ यो युवा खेलाडीहरूको र अब अलिकति छजना नयाँ खेलाडीहरू जुन युवा खेलाडीहरूले अवसर पाएको छ नि नेपाली के भन्नुहोस् त्यसलाई ती छजना खेलाडीहरूको स्तरमा चाहिँ के भन्नुहोस् जस्तो उनीहरू पनि राम्रो छ जस्तो अहिले आज तपाईँहरूले हेर्नुभयो अस्ति विमल घरती मगर उसको के भने यो आजभन्दा करिब चाहिँ एक वर्षै अगाडि मैले उसलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ मेरो चाहिँ प्रमुख प्रतियोगितामा हामी बङ्गलादेशमा एउटा चाहिँ च्यारिटी म्याचमा उसलाई चाहिँ हामीले मैले एक्सपोजर गराएको थिएँ किन भन्दाखेरि उसको जुन चाहिँ बालगोपालको परीक्षणमा वास्तवमा बालगोपाल र मैले नै बुटोलमा छन्ड गरेर ल्याएको खेलाडीहरू र जुन उसको हाइट र उसको खेल्दाखेरिको चाहिँ तपाईँको चाहिँ त्यो प्लेइङ चाहिँ एटिच्युडहरू र त्यो बल लिने दिने त्यसको स्पिडहरू सुटहरू लेफ्टी भएको हुनाले मैले बालगोपाल के भने यो यसलाई चाहिँ हामीले यसपल्ट प्रथम खेल हो अब हामी हारेमा पनि जाजे डुबिन्थ्यो होइन भन्दाखेरि हुन्छ दाइ भन्ने कुराले हामीले ल्याएर त्यसलाई चाहिँ खेलायौँ खेलाउँदा यद्यपि फर्स्ट हाफसम्म उसले राम्रो खेल्यो भन्दाखेरि अलिक स्ट्रेन्थ चाहिँ पुगेन उसको तर के भने उसले बल जुन टच गरेर बल फर्स्ट टाइम पास गरेर अनि चाहिँ त्यो ओपनिङ स्पेस क्रिएट गर्यो नि त्यो नै उसको चाहिँ के भने भविष्यप्रतिको एउटा चाहिँ आशाको चाहिँ तपाईँ किरण चाहिँ त्यो उसले दिइसकेको थियो त्यस कारण फेरि अहिले हामीले चाहिँ फेरि चाहिँ त्यो उसमा अस्तिको यात्रामा नि लग्यौँ लगेर अस्ति उसलाई अवसर दियो करिब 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 तपाईँको 18-20 मिनट अहिले करिब त्यस्तै समयमा चाहिँ तर उसले के हो त भन्दाखेरि एउटा चाहिँ ऐतिहासिक गोल गर्यो माथि आयो अन्य खेलाडी तपाईँ विक्रम लामालाई हेर्नुहोस् अब हिजो उसको चाहिँ तपाईँ पछि पठाउँ त्यसरी राम्रो गरिरहेको छ तपाईँको आज प्रकाश चाहिँ तपाईँको छ अब अरू खेल्ने प्लेइङमा खेल्ने रविन्द्रहरू कुनै नहरू त्यस कारण हाम्रो युवाहरू पनि के छ भन्दाखेरि अब टिमकुममा हामीलाई चाहिँ विकल्पहरू छ विकल्प हुँदा हुँदैन हामीले के भने खेल्न सक्ने यससम्म त हामीले उनीहरूलाई कुन तर्फबाट फिजिकल्ली लोड दिएर हुन्छ कि मोटिभेसन गरेर हुन्छ कि साइकोलोजी ट्रेट गरेर हुन्छ कि तिनीहरूलाई खेलाइरहनु पर्छ जस्तो बाहिरतिर हेरिन्छ नि जस्तो नेमारले 21-22 वर्षमा यस्तै यस्तै खेलाडीहरूले पुरा त्यो खेलिरहेको हुन्छन् र उनीहरूले उत्कृष्ट नतिजा निकालिरहेका हुन्छन् स्टारहरू प्रायः यसकै छन् अहिले अब यो युरोप त पुरै नगर उनीहरूले बढी एज नै खेल्छ 35-36 वर्ष नै उनीहरूले एकदमै त्यो टाइममा नै आफ्नो फर्ममा खेल्छन् तर हाम्रो नेपालको स्तरमा जस्तो 32-33 वर्ष तपाईँको माझासँग खेल्नु चाहिँ मै 32 वर्षसम्म त मैले खेलेँ जब म 19 वर्षको उमेरमा मैले नेसनल डेब्यू गरेँ तर अहिले जस्तो एएफसी तपाईँको फिफाको डेब्युमा चाहिँ यो प्रेसिडेन्ट कप सार च्याम्पियनसिप खेल्नुपर्ने जस्तो थियो त्यतिखेर त के हुन्थ्यो भने हामीहरूले भाग लिने भनेको डुरान्ड कप डिसिएम कप तपाईँको काइरी आजम गोल्ड कप आरफ गोल्ड कप यस्ता प्रतियोगितामा खेल्यो कि नेसनल प्लेयर मानिहाल्थ्यो र मैले 19 वर्षमा डुरान्ड कप खेलेको थिएँ भने तपाईँ करिब करिब म चाहिँ 32-33 वर्षमा म रिटायरमेन्टले नेसनलमा पनि खेल्न सकिन्छ तर एकदमै आफूले आफूलाई फिटनेस राखिरहनु पर्छ मलाई त्यसको त्यस कारण के हो भन्दाखेरि जुन युवाहरू छन् हामी कहाँ उदयमाने युवाहरू छन् हामी कहाँ एकाडेमी छ अहिले पनि जहिले पनि अब गत 2-3 वर्ष अगाडिबाट हाम्रो चाहिँ जहिले पनि अलमोस्ट टिममा एन्थलै उत्पादन गरेको खेलाडीहरू 85-90% चाहिँ टिममा छन् अहिले पनि त्यो टिममै हेर्नुहोस् भन्दाखेरि नि एन्थाकै प्रोडक्सन छ तर हामीले पुरानो खेलाडी जुन खेलिरहेको छन् उनीहरूको यहाँ फर्म विल पावर स्टामिना यिनीहरू सब भइन्जेल उनीहरूलाई उनीहरूसँग जति एउटा अनुभव छ त्यो युवा खेलाडीसँग हुँदैन त्यो अनुभवलाई हामीले चाहिँ अहिले पनि नेसनल टिमलाई सेयर गरौँ उनीहरूले कन्ट्रिब्युट गर भन्ने कुरो चाहिँ हामीहरूको एउटा चाहिँ हामीहरू जुन चाहिँ हामीहरूको सल्लाह त्यही भइरहन्छ होला सँगसँगै युवा खेलाडीहरूलाई पनि लानुपर्छ यो भनाइमा दुईमा छ तर के भन्नुहुन्छ यो तपाईँको कार्यकालमा यहाँले पनि धेरै लामो समय नेपाली फुटबल टिमलाई लिड गर्नुभयो त्यसको प्रशिक्षक यहाँ हुनुहुन्थ्यो पूर्व प्रशिक्षक हुनुहुन्छ अहिले नेहरू कपमा यहाँले लैजाउँदाको टिम र अहिले एएफसी साफ च्याम्पियनसिपमा आजको यो साफ च्याम्पियनसिपमा आइपुग्दाको नेपाली टिममा फरक के पाउनु भएको छ फरक चाहिँ केही फरक छ किन भन्दाखेरि सबभन्दा पहिला त तयारीमै फरक छ त्यो टाइममा हामीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामीहरू अलिकति चाहिँ पछि समय चाहिँ हामीहरूलाई पछि चाहिँ उहाँहरूले चाहिँ आह्वान गर्नुभयो एन्फाले भाग लिइसकेपछि जाने ठिक छ हाम्रो खेलाडीहरू भर्खर अब लि खेल्ने तयारीमा थियो अलमोस्ट टिमहरू अब प्रसङ्गमै व्यस्त थियो हुन्छ भन्ने हिसाबले यो अब तयारी भनेको तयारी नै हो हाम्रो चाहिँ तयारी त्यति राम्रो थिएन र फेरि त्यसमा टिमहरू पनि के छ भन्दाखेरि अब सबै सशक्त टिमहरू नेहरू कप जस्तो एउटा चाहिँ 25 टुर्नामेन्टमा क्यामरुन अब सिरिया होइन त्यो टिमहरू थियो अब हामीहरूको सम्मान भनेको मालदिप्स र इन्डिया हो अब त्यो दुईवटामा हामीहरूको चाहिँ प्रदर्शन नराम्रो भएको होइन यद्यपि हामीहरूको चाहिँ के भने क्यामरुनसँग खेल्दाखेरि अब 5-0 अब त्यो 5-0 हुनुको कारण चाहिँ यहाँलाई थाहा छ क्यामरुन
अब छ पटकको वर्ल्ड कप खेलेको टिम हो त्यसकारण चाहिँ त्यो टिम चाहिँ हामी चाहिँ पाँच गोल खानेमा निराश हुने कुरा थिएन हामीहरू त्यहाँ खेल्छ दुई एक अलिकति हाम्रो चाहिँ गेम त्यही बिग्रियो त्यस समयको पर्फर्मेन्स र अहिलेको पर्फर्मेन्स निश्चित रूपमा यसपल्ट पर्फर्मेन्स अलिकति हाई छ टिमको टिमकै अर्कै ढङ्गबाट अर्कै म ढङ्गबाट खेल्नको कारणै के हो भने मैले यहाँलाई अहिले निर्णय गरेको छु कि यो तयारीको करिब करिब हामीले टिममै नै तयारी यसपटक यति लामो तयार र यो समयमा अनि चाहिँ जुन विदेशमा लगिएको देशहरूको चाहिँ खाडी मुलुक खाडीमा गर्नु कारणबाट त्यसले गर्दाखेरि हामीहरूको खेलाडीहरू र अनि अलिकति खेलाडी मोटिभेसन त मैले भनिसकेँ मोटिभेसन छ एन्फाले दिनुपर्ने सहुलियतहरू जहाँसम्म लाग्छ मलाई यो पर्याप्त हो पर्याप्त भन्दाखेरि यो चाहिँ खेलाडीहरूले पाउनुपर्ने अहिले एउटा गौरव पनि गर्ने अवस्था छ नि त मैले हामी खेल्दाखेरि तपाईँको चाहिँ त्यो अवस्था कुरा गऱ्यो भने त तपाईँको चाहिँ अब अचम्म लाग्छ किनभने हामीलाई नि अहिले लाग्छ कि त्यो खेलाडीहरूको सहुलियत खेलाडीहरूको चाहिँ खेल्ने इन्भाइरोमेन्ट यो चाहिँ जुन मिडियाहरूको कुराहरू हेर्दाखेरि जस्तो अहिले नेपालले जसरी प्रदर्शन गरिरहेको छ जुन 10,000 मासिक आजीवन दिने कुरा छ त्यसरी त्यसै गरी जस्तो अपार्टमेन्ट दिने कुरा छ खेलाडीहरूलाई जितेको खण्डमा त्यही कारणले पनि नेपाली खेलाडीहरूले एकदमै मेहनत गरिरहेको छ भन्नु खोज्नुभयो एकदमै एकदम त्यसमा अब चाहिन्छ आर्थिक कसरी चाहिन्छ भन्दाखेरि खेलाडीहरूमा चाहिँ केही नभइकन अब त प्रोफेसनल्ली खेलाडी किनभने प्रोफेसनल अब अहिले त अब एउटा टिमले तपाईँ 40,000 दिनु अर्को टिमलाई चाहिँ तपाईँको चाहिँ 60,000 दिनु त्यो खेलाडी त्यहाँ जान्छ निश्चित रूपमा सबै कुरा आर्थिक हो जस्तो पहिले तपाईँको चाहिँ अब एउटा चाहिँ देशलाई राष्ट्रले पनि अब एन्फाले एन्फाले मात्र गर्नुभन्दा पनि राष्ट्रले नि एन्फालाई हेर्नु पऱ्यो जबकि एन्फालेको पवरमा यहाँसम्म टिम आइपुग्यो अहिले अब तपाईँहरूलाई नि गर्नु साथ अब चाहिँ इन्डियालाई हामीले सजिलै हराउने खालको टिम भइसक्यो भनेपछि अब यसमा के छ भन्दाखेरि अब यो तपाईँको चाहिँ नेतृत्व तह पनि एकदम ठिक छ होइन ओनरले एकदमै अब खेलाडीहरूलाई र यो युथ डेभलपमेन्ट कसरी माथि लाने हाम्रो नेपालको फुटबलको चाहिँ स्तर कसरी बढाउने भन्ने चाहिँ हर प्रयासमा चाहिँ नेतृत्व छ भनेको यसरी डिफेन्डिङ च्याम्पियन छ पटकको च्याम्पियन यसरी गिर्दो खासै राम्रो प्रदर्शन गरेन किनकि सुरुमा पनि उपहार गोलले जित्यो भारतले त्यसपछि बराबरी खेल्यो नेपालसँग फेरि दुई एकले हार्यो भनेपछि भारतको पर्फर्मेन्स योपालि त्यति स्ट्रङ देखिएन धेरैले अनुमान लगाएका थिए भारत चाहिँ साँच्चीको राम्रो प्रदर्शन गर्नेछ भनेर अनि यसको के छ भन्दाखेरि जहाँ पनि अलिकति अहन्ता जस्तो हुन्छ नि अब उहाँहरूले छचोटि यो साथ जित्नुभयो जित्नु के छ भन्दाखेरि अब हाम्रो त्यसपछि जित्ने भने एउटा एकचोटि मालदिप्सले मालदिप्सले र बङ्गलादेशले जितेको छ आफूलाई जितेको छ नि यो अब आठचोटिको यो अब तपाईँ नौचोटिमा तपाईँ के भन्दा हामीलाई चाहिँ तयारी अब नेपालमा हो नेपाललाई जित्दा टिम हो अहिलेसम्म बढी चाहिँ तपाईँको चाहिँ उसमा हामी जित्दा छौँ भनेको तयारी भने उहाँहरूको प्रशिक्षकहरूको चाहिँ इन्टरभ्यू मैले सुनेको चाहिँ जब 3 हप्ताको प्रशिक्षण हो अब यसमा चाहिँ यो नि त्यसलाई हामीले चाहिँ प्रशिक्षणमै गर्नुपर्छ भन्ने प्रमाण यहाँ हो किनभने हाम्रो 3 महिनाको प्रशिक्षण छ उनीहरूको 21 दिनको छ खेल खेल्दाखेरि चाहिँ उनीहरूको कहाँ कहाँनिर चाहिँ कमजोरी देखियो अनि उनीहरूको कमजोरी के छ भने उनीहरूको अब अलिकति लङ पास खेल्ने फिजिकली हाम्रोभन्दा बेटर छ होइन र उनीहरूको चाहिँ के छ भने लङ थ्रो गरेर तपाईँको चाहिँ के भने साइडबाट होइन तपाईँ लङ थ्रो गर्ने तपाईँको चाहिँ इयरबाट अलिक बढी खेल्ने हो र अब उनीहरूको भन्दा उनीहरूको खेलको स्ट्राटेजीलाई हामीहरूले चाहिँ किनभने बढी दौड्नु सक्यो भने बढी मुभमेन्ट गर्छ उनीहरूको चाहिँ उनीहरूको मुभमेन्टलाई ब्रेक गर्न सकिन्छ त्यस कारण उनीहरूको स्ट्राटेजी भन्दा हाम्रो स्ट्राटेजी अथवा हाम्रो प्र्याक्टिकल पार्ट के भने उनीहरूलाई एउटा कन्ट्रोल गर्नुदिन होइन जब हाम्रो चाहिँ के गर उनीहरूले हामी देख्नुभयो हाम्रो मार्किङ पनि राम्रो छ उनीहरूलाई बल तपाईँको रोक्नै दिएको छैन के कारण भन्दा उनीहरूसँग हामीसँग जब इन्डोरेन्स बढी छ दौड्नु सक्यो फिटनेस बसेको दौडाउँछौँ दौड्नु सकेपछि उनीहरूलाई छोडेर हामीले स्पेस क्रिएट गर्न पनि सक्ने भयो अब फेरि उनीहरूसँग बल पोस्ट नहुँदाखेरि हामीले उनीहरूलाई मार्किङ गर्न पनि सक्ने भयो नेपालको कुरा गरौँ नेपालको चाहिँ बलियो पक्ष के रह्यो साँच्चैको 3 खेलहरू हेर्नुभयो नेपाललाई चाहिँ साँच्चैको सुधारिएको प्रदर्शन कहाँनिर भयो सुधारिएको पक्ष एउटा हाम्रो पक्ष भनेको स्ट्राइकिङ लाइनमा किनभने जुन अब एक्चुली अब 13 गोल अब 12 गोल करिब करिब अब हरि र हाम्रो चाहिँ निराजनको पक्षमा अब जुमानले आइसक्यो जुमानले खेल्न अब 2-3 वर्ष खेल्न सक्ने स्थिति देखिया छ भन्दाखेरि हाम्रो स्ट्राइकिङ लाइनमा के हो भने सुकेन तर 3 म्याच 5 गोल न गर्नु भनेको नटेज हो पहिला पहिला यही खेलाडीहरू गोल गर्न नसकेर हामीहरू चाहिँ डाउन थियौँ हामीहरू चाहिँ क्वालिफाई हुन सकेन भने अब यो खेलाडीहरू पुनरा गर्नुभयो अनिल पनि हेर्नुहोस् अब गोलहरू चाहिँ फ्याट फ्याट भइरहेछ अझ कति सेभ गरिरहेछ उनीहरू गोलकिपरहरूले हाने छ पोस्टमा त्यो फ्रेममा चाहिँ जाने पाइन्छ उनीहरू चाहिँ टाइममा गोल गर्ने ठाउँमा पुग्ने एउटा उनीहरूको चाहिँ एउटा त्यो देखियो र फेरि उनी स्पिड पनि देखिया छ त्यो कारणले हाम्रो पक्ष बनेको चाहिँ स्ट्राइकिङ लाइन र अनि चाहिँ हाम्रो चाहिँ
र यहाँ जुन माउन्टेन टेलिभिजनलाई पनि म धन्यवाद दिन्छु किनभने सम्पूर्ण आदरणीय दर्शकहरूलाई अब खेलको बारेमा गतिविधि जानकारीको लागि मलाई चाहिँ यहाँ निम्तो गर्नुभयो यसको लागि पारस जी लाई पनि म धन्यवाद दिन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद किनकि बिहानीको यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो हामी पनि खुसी छौँ यहाँप्रति र नेपाली फुटबल टिमलाई हाम्रो पनि शुभकामना छ हामी यही आशा गरौँ सेमी फाइनलमा नेपालले उत्कृष्ट प्रदर्शन गरोस् र फाइनल प्रतिस्पर्धाका लागि नेपाल छनौट होस् र फाइनल यो यसपटक नेपाल बीस वर्षदेखिको प्राचीन इतिहास भङ्ग गर्दै नेपाललाई स्वर्ण पदक दिलाउन सफल होस् हामी यही कामना गर्दछौँ माउन्टेन टेलिभिजनको गुड मर्निङ माउन्टेनको यो आजको श्रृङ्खलाको समय सकिनैसकेको छ कार्यक्रम सञ्चालक म पारस विक्रम शाहलाई पनि यतिखेर बिदा दिनुहोस् र हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन भोलि फेरि हामी नयाँ विषय र नयाँ व्यक्तित्वसँग उपस्थित हुने नै छौँ अहिलेका लागि बिदा दिनुहोस् हस्त नमस्ते